नमस्कार नेपाली साई डट कम न्यूज मा स्वागत छ म तुलसी बस्नेत को आज मिति 2066 साल असार 14 गते तदनुसार जून महीना को 28 तारीख सन 2009 अब शुरू गरौं साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साई डट कम न्यूज मा रोकेन अपहरण र हत्या राजधानीमै एक किशोरीको विभत्स हत्या नेपाल समाचार पत्र दैनिक लेख्छ राजधानी लगायत देशका विभिन्न भागमा निरन्तर व्यक्तिहरू अपहरण र हत्याको श्रृंखला बढिरहेको अवस्थामा राजधानीमा फेरि एउटी किशोरीको अपहरण पश्चात विभत्स हत्या भएको छ विराटनगर घर भई काठमाडौँ घटेकुलो बस्दै आएकी प्लस टूमा अध्ययनरत किशोरी ख्याति श्रेष्ठलाई ख्याति बस्ने पूर्व घरपेटी वीरेन प्रधानले अपहरण पश्चात विभत्स हत्या गरेको छ अत्यन्त क्रूर हत्यारा वीरेन प्रधानले ख्यातिलाई अपहरण पश्चात उनका बुबा आमासित 10 लाख फिरौती रकम समेत लिएका थिए तर पनि हत्यारा प्रधानले ख्यातिलाई सकुशल उनका परिवारतर्फ नफर्काएर ख्यातिको शरीर भिन्न भिन्न टुक्रा पारेर फ्रिजमा राखी राजधानीका विभिन्न ठाउँ र चितवनमा लगेर फ्याँकेका थिए उक्त हत्याको सर्वत्र विरोध भइरहेको छ र उक्त हत्यारा हाल अभियुक्त वीरेन प्रधान प्रहरी हिरासतमा रहेको छ सडकबाट अपहरण भए पश्चात प्रहरीलाई तुरन्त रिपोर्ट भएको थियो र प्रहरीले फलोअप गरेको थियो इन्भेस्टिगेसनमा प्रहरीले चाहिँ एकदम सिरियसली हेरेको थियो हेर्दै जाने क्रममा चाहिँ उसले विभिन्न समयमा चाहिँ रकम माग गर्यो रकम माग गरेर 10 लाख रुपियाँ माग गरेको थियो र त्यो 10 लाख रुपियाँ चाहिँ काकर भित्तामा गएर 10 लाख रुपियाँ उसलाई बुझाइएको अब उसले चाहिँ भिक्टिमलाई रिलिज गरिदिन्छ भन्ने जुन आशा थियो त्यो 4 गते पनि नगरिसकेपछि अब हामीलाई अब चाहिँ समथिङ इज रङ भन्ने प्रकारले हामीले अब जुन सङ्केत व्यक्ति थियो त्यो सङ्केत व्यक्तिलाई चाहिँ पक्राउ गर्न आवश्यक हो भन्ने ठानेर पक्राउ गर्यौँ तत्पश्चात 7 गते चाहिँ ख्याति श्रेष्ठको भनिएको लास उसले चाहिँ पक्राउ गरे पश्चात दिएको बयानमा ललितपुरमा त्यो जुन मेन बडी पार्ट चाहिँ रिकभर भयो त्यो प्रहरीले त्यहाँ त्यसलाई चाहिँ रिकभर गर्न सक्यो र त्यस पश्चात अनुसन्धानकै प्रक्रियामा चितवन प्रहरीले चितवनमा चाहिँ कुनै मैला जस्तो देखिने खुट्टा र हातहरूको टुक्राहरू 8 वटा टुक्राहरू चाहिँ त्यहाँ बरामद गरिरहेको अवस्थामा थियो र अहिले चाहिँ जसरी यो कुरो इन्फर्मेसन हामी कहाँ अगाडि इन्भेस्टिगेसन अगाडि बढेपछि हामीले चितवन प्रहरीसँग सम्पर्क गरेर त्यो 8 वटा टुक्राहरू हातको दुई टुक्रा 4 वटा र खुट्टाको 2 टुक्रा 4 वटा 8 वटा टुक्रा चाहिँ पनि बरामद गरेर हामी लिएर आइसकेका छौँ माओवादीको चाहना राष्ट्रिय सरकार नागरिक दैनिक लेख्छ सत्ताबाट बाहिरको 2 महिना नबित्दै नेकपा माओवादीले यति बेला राष्ट्रिय सरकारको प्रस्ताव अघि सारेको छ सेनापति प्रकरणमा राष्ट्रपतिले उठाएको कदम असंवैधानिक भएको भनेर निरन्तर संसद अवरुद्ध गर्दै आएका माओवादीलाई अलग्याएर पनि सरकार संसद चलाउन नसक्नेमा राजनैतिक दलहरूको नेताहरू एकमत देखेका छन् यसैबीच एमाले अध्यक्ष झलनाथ खनालले आफ्नो गृह जिल्ला इलाममा भएको एक कार्यक्रममा माओवादीसित मिलेरै मात्र वर्तमान राजनैतिक अवस्थाको निकास निस्कने बताउनु भएको छ चुनाव हारेका प्रधानमन्त्रीको मन्त्रीमण्डलमा पनि हारेकै अनुहारहरू मात्र कान्तिपुर दैनिक लेख्छ 2 वटा चुनाव क्षेत्रमा चुनाव हारेर पनि संसद सदस्यमा मनोनित भई प्रधानमन्त्री बन्न सफल वर्तमान प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्रीमण्डलमा महत्वपूर्ण मन्त्रालयका मन्त्रीहरू पनि चुनाव हारेकै अनुहारहरू मात्र रहेका छन् यसरी जनताको जनमतको खिल्ली उडाउँदै मन्त्री हुनेहरूमा रक्षा मन्त्री विद्या भण्डारी शान्ति मन्त्री रकम च्याम्जुङ शान्ति राज्य मन्त्री दिल्ली महत परराष्ट्र मन्त्री सुजाता कोइराला ऊर्जा राज्य मन्त्री चन्द्र सिंह भट्टराई शिक्षा मन्त्री रामचन्द्र कुशवाहा आदि रहेका छन् विश्वविख्यात पप स्टार माइकल ज्याक्सन अस्ताए पप संगीतका विश्व युग पुरुष माइकल ज्याक्सनको अमेरिकाको लस एन्जल्स बिभरली हिल स्थित आफ्नै निवासमा बिहिबार अपरान्ह 50 वर्षको उमेरमा हृदयघातबाट निधन भएको छ ज्याक्सन हृदयघातबाट अचानक बेहोस भएपछि तुरन्तै उनको निवासमा पुगेका चिकित्सकहरूको टोलीले स्वास्थ्य परीक्षण गरेको थियो त्यतिखेरै उनको श्वास बन्द भइसकेको थियो तैपनि थप परीक्षण र तत्काल उपचारको लागि उनलाई यूसीएलए हेल्थ सेन्टरमा भर्ना गरिएको थियो उनलाई भर्ना गरेको 1 घण्टाभित्र चिकित्सकले मृत घोषित गरेको थियो आगामी जुलाई 13 तारिकदेखि लन्डनबाट शुरू गर्ने भनिएको उनको जीवनको अन्तिम कन्सर्टमा उनी जुटेका थिए सो कन्सर्टबाट 50 सहरको म्युजिकल भ्रमण गरी सांगीतिक यात्रालाई विश्राम दिने माइकलको योजना थियो
यो दुखद निधनमा नेपाली साहित्य जगतको हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु। अबको खबर मनोरञ्जन जगतबाट। चलचित्र जीवन मृत्युको प्रिमियर शो सम्पन्न। पुराना अभिनेता एवं निर्देशक रमेश बुढाथोकीद्वारा निर्देशित तथा गोपीकृष्ण मुभिजको प्रस्तुति चलचित्र जीवन मृत्युको गत बिहिबार एक कार्यक्रमको आयोजना गरी चाबेल स्थित गोपीकृष्ण सिनेमा हलमा प्रिमियर शो सम्पन्न गरियो। उक्त प्रिमियर शोमा नवनियुक्त मन्त्री डाक्टर मिनेन्द्र रिजाल प्रमुख अतिथि हुनुहुन्थ्यो। चलचित्र जीवन मृत्युमा प्रमुख रूपमा निखिल उप्रेती, रमेश ढुङ्गाना, सुमन सिंह र गरिमा पन्तले अभिनय गरेका छन्। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित मन्त्री मिनेन्द्र रिजालले मन्तव्यको क्रममा आफूले पहिलोचोटि कुमारी र अन्तिमचोटि वासुदेव चलचित्रहरू मात्र हेरेको बताए। शुक्रबारदेखि सो चलचित्र काठमाडौँका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको छ। यो साताको लागि नेपाली साइट .com न्यूज यति नै। यदि तपाईहरुका सल्लाह, सुझाव वा समाचारहरू छन् भने हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैं भिजिट गर्नुहोस् अ कम्प्लिट ई म्यागजिन nepalisite.com। नमस्कार।